ल सुन अब एकछिन ध्यान दिएर ल है हामीहरूले एकछिन नबोल हो। तिमीहरूलाई हिजो म के पढाएका थिएँ भने तौल र गुरुत्व प्रवेगको बारेमा हैन। ठिक छ नबोल्नु अब। तौल र गुरुत्व प्रवेगको रिलेसनलाई हामी एकदमै राम्रोसँग बुझेका थियौँ हैन। लास्टली हामी के निचोडमा पुगेका थियौँ भने कि कुनै पनि वस्तुको जुन तौल हुन्छ त्यो गुरुत्व प्रवेगसँग समानुपातिक सम्बन्ध हुन्छ। एउटै पिन भएको वस्तुको तौल ठाउँ अनुसार के हुन्छ त फरक हुन्छ। त ठाउँ अनुसार फरक हुने मुख्य कारण के थियो त त्यही वस्तुको के त गुरुत्व प्रवेग ठाउँ अनुसार फरक उत्पन्न हुन्छ। तिमीहरूलाई बताएका थिए हामी एउटै पृथ्वीको पनि कुरा गर्छौँ त पृथ्वीमा पनि ध्रुवीय क्षेत्रमा भूमध्य रेखीय क्षेत्रमा त्यसपछि अन्य क्षेत्रमा जीको मान परिवर्तनकै कारणले गर्दा तौल परिवर्तन हुन्छ। जबकि पिण्ड त्यही रहिरहन्छ। पिण्ड के हुन्छ त स्वतन्त्र हुन्छ, वस्तुमा भएको जम्मा परिमाणमा निर्भर रहन्छ। जस कारणले गर्दा पिण्ड एउटै पिण्ड हामी एउटै लिएर फरक ठाउँमा यदि हामी तौल निकाल्छौँ त त्यो तौल के हुन्छ त फरक हुन्छ। यहाँसम्मको कुरा हामीले गरेका थियौँ र पिण्ड र तौल बिचमा के कस्ता प्रकारका डिफ्रेन्ट छ दुवैलाई हामीहरू के त कम्पेयर गरेर बुझेका थियौँ। ठीक छ त हामी यो कुराहरू सकाइसकेका छौँ। लास्टली हामीले त्यही कुराहरूको बारेमा छलफल गर्थ्यौँ र तिमीहरूलाई एउटा उचाइसँग सम्बन्धित न्युमेरिकल पनि हामीले यहाँ गरेका थियौँ सुरुवातमा। कुरा बुझेको होइन र त्यसमा तिमीहरूले आज चन्द्रमाको केही कुरा बाँकी थियो। चन्द्रमा वस्तुको तौलमा हुने परिवर्तन र अन्य ग्रहहरूमा वस्तुको तौलमा किन परिवर्तन आउँछ त्यस्ता कुराहरूको बारेमा एज अ पृथ्वीको रूपमा हामीले मात्रै के गरेका थियौँ भने गुरुत्व प्रवेगको कारणले गर्दा तौल फरक हुन्छ त्यो कुरा हामी बुझेका थियौँ। तिमीहरूलाई हिजो पनि बताएका थिएँ एउटै पिण्डले थियो हामी 2 केजी हैन। तर फरक के कारणले गर्दा त गुरुत्व प्रवेगको कारणले गर्दा हाम्रो तौलको मान फरक आइरहेको थियो कि सेम आइरहेको थियो। हामी यसरी बुझेको थियौँ W बराबर हाम्रो के आएको थियो त mg। त यहाँ g को मान फरक के कारणले गर्दा हाम्रो के त यो W को मानमा परिवर्तन आउँछ सेम पिन भएको वस्तुहरूको लागि पनि हामी यो कुराहरू बुझेका थियौँ हो कि होइन। र मासलाई कन्स्टेन्ट राखेर हामी W र g बिचको जुन रिलेसन चेक गरेका थियौँ त्यसमा के आएको थियो त W इज डाइरेक्टली प्रोपोर्सनल टु g यही कुरा आएको थियो नि। र लास्टमा तिमीहरूलाई एउटा अझै म ट्रिक दिएका थिएँ याद छ नि W डाइरेक्टली प्रोपोर्सनल टु g g इन्भर्सली प्रोपोर्सनल टु r² र r² को जुन सम्बन्ध छ त्यो पृथ्वीको के त बनावटसँग थियो। यो कुरा हामीले छलफल गर्थ्यौँ। पृथ्वी पूर्ण रूपले गोलाकार छैन भन्ने कुरा हामी भनेका थियौँ। यहाँसम्मको कुरा हामीले छलफल गरेका थियौँ। ठिक छ ल अब म कुरा गर्छु यही तौललाई अन्य ग्रहमा गएपछि एउटै वस्तुको एउटै पिण्ड भएको वस्तुको तौल फरक कसरी भइहाल्छ त सबै ग्रहको आफ्नो गुरुत्व प्रवेग छ कि छैन। हुनको लागि एउटै ग्रहमा पनि गुरुत्व प्रवेगको मान फरक छ। जेना अपना सब पिण्ड कता छी त पृथ्वी में छी तो औसत रूप में 9.8 मीटर पर सेकेंड स्क्वायर है ना। लेकिन यही पृथ्वी के अलग ठाव पर जब तो जी के मान में परिवर्तन होते कि नहीं होते ये तो एक ग्रह में परिवर्तन रहा है। अब बाकी ग्रह सबके तो अपन जी के वैल्यू फरक होते कि सेम होते कहूँ तो उपग्रह सब में जना अपना सब चंद्रमा के बात करबे तो चंद्रमा में गुरुत्व प्रवेग के मान वही जो ग्रेविटी है ग्रेविटी के ताने के जो क्षमता है ताके आधार पर प्रत्येक वस्तु के जगह स्वतंत्र रूप में छोड़े छे कोनो वस्तु के तो वस्तु के कते के दर से तो 1.63 मीटर पर सेकेंड गति में परिवर्तन करते नीचे आवे है। फिर अपना सब बुध में जब तो ओकर सिस्टम अलग ओकर गुरुत्व प्रवेग अलग होते शुक्र में जब तो ओकर गुरुत्व प्रवेग अलग होते मंगल ग्रह में जब तो ओकर गुरुत्व प्रवेग अलग होते एना बुझू ना जेकर गुरुत्व बल जते ज़्यादा रहते ओकर गुरुत्व प्रवेग होते बेसी होते नहीं होते कि जकरा में जते अपना माने ताने के क्षमता जते है ग्रेविटी जते ओकर गुरुत्व प्रवेग होते ज़्यादा होते। तो अपना सब कथी तो दू तरीका से एक थ्योरेटिकलियो बुझने रहिए Gm/r² पर जी के मान निकालने रहिए आ तेपर से एक्सपेरिमेंटली कथी करने रहे तो एक वस्तु के स्वतंत्र रूप से खसा के एक विशेष प्रकार के कैमरा से चेक करने रहे तो वही अवस्था में कही देखल कि प्रत्येक सेकंड में वस्तु कते के दर से के 9.8 मीटर पर सेकेंड गति के परिवर्तन करते के नीचा आवे। एगो बात कहूँ तो अगर कोनो वस्तु के अपना से ऊपर फेंक छे तो जना 9.8 मीटर पर सेकेंड गति के दर से नीचा में मन गति परिवर्तन करते नीचा आवे है माने गति बढ़ते जा रहा है तेने ऊपर जब फेंकबी तो की होते ऊपर फेंकबी तो के मतलब माने जब ये कोनो वस्तु के ऊपर फेंकबे के मतलब पृथ्वी के तब गुरुत्व बल के तब विरुद्ध में फेंकली ना ओकरा तो अगेंस्ट में फेंकली तो जब ये अगेंस्ट में फेंकली के मतलब ई वस्तु के जब फेंकली छी तो कनिका काल जाके मतलब रुक जाते बस फिर नीचे नहीं आवे लगे चाहे ना बुझू जेना अपना सब कोनो वस्तु के जो नीचा में छोड़े छे तू जते नीचा आबी तते गति में परिवर्तन करते ओकर गति बढ़ते जाए कि घटते जाए हैं छोड़े छी तो गति बढ़ते जाए कि घटते जाए तो तेन कते के दर से बढ़ते जाए छोड़े छी तो नीचा में 9.8 मीटर पर सेकेंड के गति से दर से परिवर्तन बढ़ते जाए तेने कोनो वस्तु के अगर अपना सब अपवर्ड डायरेक्शन में अगर फेंकबे तो गुरुत्व बल के तो विरुद्ध में गए तो अई अवस्था में एक गति कथी होता है विस्तारे कते के दर से कम होते चला है
जेना 9.8 किलोमीटर पर सेकेंड के दर से बढ़ी न, तेहने अगर स्वतंत्र रूप में अगर हवा तवा नहीं है तैयो अहाँ के गुरुत्व बल के प्रभाव के कारण से ई जते ऊपर जती न तते एकर दर कते के दर से त 9.8 मीटर पर सेकेंड गति के दर से परिवर्तन अति गति घटते जाते। समझ में आयल कि नहीं? ई नेगेटिव होते जना जी के मान के कहते लो जी के मान पृथ्वी में जी के मान -9.8 मीटर पर सेकेंड स्क्वायर के मतलब कथी बुझली? एहन क्वेश्चन पूछती जी के मान 9.8 माइनस में तो प्लस में कहना है कि मतलब कथी भऽ गेलै? कोनो वस्तु स्वतंत्र रूप से पृथ्वी तीरा रहा है कि पृथ्वी के विरुद्ध में जा रहा है? पृथ्वी तीरा आ रहा है 9.8 मीटर पर सेकेंड गति में परिवर्तन करते, लेकिन अगर माइनस में है कि मतलब पृथ्वी के विरुद्ध में आई के मतलब गति घटते जा रहा है। जेना अपना सब पढ़ने रही प्रवेग आ गति ह्रास नहीं पढ़ने रही तो तेहने ही गति ह्रासे टाइप से भेली, ऋणात्मक प्रवेग भेली। ई कथी के ऋणात्मक जेना अपना सब कोनो गाड़ी गुड़ाबी छी आ ब्रेक मारी तो गति नहीं घटते चल रहा है तो तेहने एहि अवस्था में तो अब एहिमे तो ब्रेक वाला बात तो नहीं अभी ना, एहिमे तो गुरुत्व बल के प्रभाव के कारण से गति बढ़ते चल जाए तो तेहने अपना सब ऊपर फेंकबी तो वही गुरुत्व बल के विरुद्ध के कारण से गति घटते चल जाते आ फिर एक छिन जाके कतौ रुकते फिर नीचे आवे लगते। जते जते गुरुत्व बल के विरुद्ध में अपना सब ताकत लगबी तते ऊपर अहाँ के जाइत रहे, लेकिन जाते के जाते तो नहीं रह जाए, फिर ओकर कथी तो धीरे धीरे प्रभाव घटते माने गति घटते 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 ठाउँ जाकर रुक जाए आ फिर नीचा आवे के प्रयास कर लगी। समझ में आयल कि नहीं? लो तो अब हामी कुरा गर्छु यो कुरा तिमीहरूलाई भन्न बिर्से थियो म अहिले भनिदिएछु। यदि कुनै खण्डमा यस्तो सोधिदिन्छ भने हामी त्यही कुरा भन्छु। कुरा बुझेको होइन? यो भयो हाम्रो गुरुत्व बलको एगेन्स्टको कुरा आउँछ यहाँ। ल अब कुरा गर्छु हामी के को बारेमा त फरक फरक ग्रहमा हाम्रो गुरुत्व बल यो तौलको मान फरक हुन्छ कि सेम हुन्छ भन्छ? फरक भइहाल्छ। जस्तै यहाँ चन्द्रमासँग कम्पेयर गरेर दिएको छ। तिमीहरूलाई थाहा छ यदि हामी चन्द्रमा हामी हुनको लागि तिमीहरूलाई हिजो पनि म बताएका थिएँ हैन? चन्द्रमामा यदि हामी सेम पिन भएका वस्तुको गुरुत्व बल निकाल्छौँ अथवा तौल निकाल्छौँ, तौल भन्नु र गुरुत्व बल भन्नु के हो त लगभग सेम कुरा हो कि फरक कुरा हो? वस्तुमा लागेको गुरुत्व बललाई नै हामी तौल भनेको थियौँ। त्यही भएर डब्लु बराबर हाम्रो एफ बराबर एमजी त डब्लु बराबर पनि के आएको थियो त हाम्रो एमजी आएको थियो। उता प्रुभ गर्ने टाइममा पनि तिमीहरूलाई बताएका थिए जी बराबर GM/r² जुन प्रुभ गरेको उता पनि हामी न्युटन सेकेन्ड ल लगाएका थियौँ, हो कि होइन? त यो कुराहरू हाम्रो भइसकेको छ। अब तिमीहरूको बुकमा अब के दिएको छ भने चन्द्रमासँग अलिक कम्पेयर गरेको छ। हुनको लागि तिमीहरूलाई यो कुराहरू म पहिले पनि बताइदिएछु। पृथ्वीको गुरुत्व बलको तुलनामा हामी निकालेको पनि थियो, पृथ्वीको गुरुत्व बलको तुलनामा चन्द्रमाको गुरुत्व बल कति गुणाले कम छ भन्छ? पृथ्वीको गुरुत्व बलको तुलनामा चन्द्रमाको गुरुत्व बल कति गुणाले कम छ? थाहा छैन? तिमीहरूलाई बताएँ नि 6 गुणाले कम छ भनेर। हो त त्यही त सोधेको छु, गुरुत्व बल कति गुणाले कम छ? जति गुणाले गुरुत्व बल कम हुन्छ त्यति गुणाले गुरुत्व प्रवेग पनि कम होला, हो कि होइन? किनकि गुरुत्व बल भन्नुको अर्थ हाम्रो के त गुरुत्व बलको कारणले गर्दा गुरुत्व प्रवेग उत्पन्न हुन्छ। हामी तिमीहरूलाई हिजो अस्तिको क्लासमा तिमीहरूलाई यसको बारेमा बताएको छु म। जस्तै तिमीलाई थाहा छ अब यसलाई हामी निकाल्ने कसरी? हुनको लागि त्यो हिसाबद्वारा पनि निकाल्न सक्छौँ। जस्तै हामी चन्द्रमाको गुरुत्व प्रवेग निकाल्छौँ त कसरी निकाल्ने? चन्द्रमाको पिन लिन्छौँ र चन्द्रमाको रेडियस लिन्छौँ र त्यहाँ जी निकाल्नको लागि जी बराबर GM/r²। हामी त्यही फर्मुलामा जी को मान निकाल्छौँ नि, GM/r²। त त्यहाँ हाम्रो मानौँ कि चन्द्रमाको लागि हामी गुरुत्व प्रवेग निकाल्छौँ, मुनको लागि त कति आउँछ त हाम्रो त्यही फर्मुलाहरू राखेर निकाल्छौँ त कति आउँछ त 1.63 मीटर पर सेकेन्ड स्क्वायर आउँछ। पृथ्वीको लागि त हामी अस्ति पनि निकालेकै थियो, पृथ्वीको लागि पनि निकाल्छौँ त हाम्रो फर्मुला त्यही हुन्छ GM/r²। हुनको लागि अब GM/r² एम पृथ्वीको लिन्छौँ, रेडियस पनि पृथ्वीको लिन्छौँ। कुरा बुझेको होइन? त यो भइहाल्छ हामीहरूको अर्थको लागि गुरुत्व प्रवेगको कुरा गर्छौँ त कति आउँछ त 9.8 मीटर पर सेकेन्ड। यो म एभरेजको कुरा गरिरहेको छु। अब यो यसको तुलनामा यो कति गुणा बढी छ अथवा यसको तुलनामा यो कति गुणा कम छ त कसको कोही कति गुणा बढी छ कम छ कसरी निकाल्छौँ हामीहरू? केकरो से कते गुणा बेसी छ कते कम है से केना निकाले छी? भाग के निकाले छी न, त्यही छ नि। किनकि यसको लागि तिमीहरू पुरो बात सुनिहालेछ। अब भन्नु पर्दैन मलाई। त मानौँ कि यो 1.63 छ, यो छ हाम्रो कति त 9.8। त अब कति गुणाले बढी छ भने निकाल्नको लागि सिम्पली के गर्छौँ त हामीहरू 9.8 डिभाइडेड बाई 1.63 आउँछ मतलब गर्छौँ। त कति गुणा बढी आउँछ? लगभग 6 गुणा आउँछ। कति आउँछ भाग गर्दा कति आउँछ? 9.8 डिभाइडेड बाई 1.63 6 पॉइंट समथिङ आयो, त्यो पनि हामी 6 बुझ्यौँ। ठिक 6.02 त्यही भयो। ल यसको मतलब यो कति गुणाले त 6 गुणाले के हुन्छ त गुरुत्व प्रवेग पृथ्वीको तुलनामा चन्द्रमामा कम हुन्छ अथवा चन्द्रमाको तुलनामा पृथ्वीमा बढी हुन्छ। अब यसको बारेमा केही कुरा म भन्छु तिमीहरूलाई। भन्नुको अर्थ के भयो? हामी यसलाई यसरी लेख्न सक्छौँ नि, यसलाई हामी के लेख्न सक्छौँ त यो पृथ्वीको तुलनामा होइन के को तुलनामा थाहा छ हाम्रो? पृथ्वी यो मुन जुन छ यो मुनको गुरुत्व प्रवेग जुन छ
तो हाम्रो पृथ्वीको तुलनामा के त 6 गुना कम छ। मुनको हामी मुनको बराबरमा दिएछौँ 1/6 GE दिएछौँ भन्नुको अर्थ यो पृथ्वीको जति हुन्छ नि त्यसको 6 गुना कम बराबर मुनको गुरुत्व प्रवेग हुन्छ। यो कुरा जुन म लेखेछु त्यो कुरा बुझेको बुझेन? ल अब यसमा म केही कुरा तिमीहरूलाई भन्न चाहन्छु। जब गुरुत्व प्रवेग कम हुन्छ भनेको गुरुत्व बल पनि के हुन्छ त कम हुन्छ, तब 6 गुना कम फोर्सले त्यसलाई तान्छ। त्यहाँ कुनै वस्तुलाई हामी खसाल्छौँ त 1.63 मिटर पर सेकेन्डको गतिमा परिवर्तन गर्दै तल झर्छ कि झर्दैन? त्यहाँ त स्वतन्त्र खसाइको कुरै नै, त्यहाँ त स्वतन्त्र खसाइ अलरेडी हुन्छ नि, किनकि त्यहाँ त हावाको कुरै आउँदैन। हामीलाई यहाँ खसाउनु पर्छ त यहाँ स्वतन्त्र खसाउ हुँदैन, त्यो बेग्लै कुरा हो। तर के त चन्द्रमा हुन्छ कि हुँदैन? यहाँ हामीलाई भ्याक्युममा खसाएपछि मात्रै 9.8 मिटर पर सेकेन्डको दरले गतिमा परिवर्तन आउँछ। तिमीहरूले बताएका थिए स्वतन्त्र खसाइको अवस्थामा मात्रै यो भेल्यु हुन्छ। यदि स्वतन्त्र खसाइ हुँदैन त योभन्दा कम भइहाल्छ। किनकि त्यहाँ त हावाको अवरोध त भइहाल्छ। नहीं होइके चाही त यो अपना सब मान लै छियै, मतलब माने छी कि बोलू स्वतंत्र खसाई है। अभी जते भी प्रकार का अपना सब हिसाब बनाबे ना जी वाला हिसाब, मतलब गुरुत्व प्रवेग वाला, तो बुझिए कि स्वतंत्र खसाई एज अ स्वतंत्र खसाई माइंड के माने छी, मतलब माइंड के बनाबे छी। नहीं हो अलग मैटर है। कोनो वस्तु खसाबे तो कतौ बहुत कम मात्रा में अवरोध रहते, लेकिन तैयो अपना सब शून्य माने छी। कथी माने छी त हिसाब सब जब बनाबे ना तो का शून्य। जना किताब में एक चीज अहाँ के देखाए छी, जते भी न्यूमेरिकल पढ़बे तो ऊपर में लिखा गेल रही, चाहे कोनो भी न्यूमेरिकल में लिखल रही चीज कि शून्य माइंड के चलते तेहन अवस्था में देखिए लिखल है स्वतंत्र खसाई को लगी चाल संबंधी समीकरण। स्वतंत्र खसाई को लगी खसाई के रहते अहाँ के स्वतंत्र। बात समझ में आयल कि नहीं? ल अब एकछिन को लगी तिमी ध्यान दे सुन त चंद्रमा में गुरुत्व बल को मान 6 गुना कम भयो कि भएन? त जहाँ चंद्रमा में गुरुत्व बल को मान 6 गुना कम भयो, यसको मतलब अब के हुन्छ त्यहाँबाट अब धेरै कुराहरू, जस्तै कुनै मान्छे पृथ्वीमा 2 मिटर उफर्न सक्छ। पृथ्वीमा कति मिटर उफर्न सक्छ त? 2 मिटर। हामी त पृथ्वीमा छौँ, हाम्रो आदत के को छ त? पृथ्वीको छ कि चन्द्रमाको आदत छ? हामीलाई पृथ्वीको आदत छ। भन्नुको अर्थ के भयो भने जब कुनै मान्छे यहाँ 2 मिटर उफर्न सकिरहेछ भने त्यतिकै ताकत त फेरि त्यो चन्द्रमा गएर पहिला लगाउँछ नि, कि त्यहाँ ताकत कम भइहाल्छ? त्यसको ताकत त त्यही रहन्छ। त्यही ताकतले जति ताकतले 2 मिटर उफर्नमा लाग्छ त्यतिकै ताकत चन्द्रमा गएर लगाइदियो, यसको मतलब त त्यो 6 गुना कम ताकतले तान्छ नि चन्द्रमाले। त्यहाँको ग्रेभिटी 6 गुना कम छ। यसको मतलब के? त्यही ताकतमा त्यो कति मिटर माथि उफ्रिहाल्छ। जुन मान्छे यहाँ 2 मिटर उफर्न्छ त्यहाँ त्यो मान्छे चन्द्रमा कति उफ्रिहाल्छ? दिमाग लगाऊ त, दिमाग लगाऊ न। जे आदमी पृथ्वी में 2 मिटर उफर सकी है से चंद्रमा में कते मीटर उफर सकी है, जबकि ओका 6 गुना कम ही ताने के क्षमता। हो ठीक भन्यो, 12 गुना भन् 12 मिटर माथि उफर्न सकिन्छ। किनकि जसले 6 गुना हामी जुन फोर्सले यहाँ उफ्रिरहेछौँ त आफ्नो फोर्स हिसाबले माने पृथ्वीको विरुद्धमा हामी कति कुदिहाल्छौँ? पृथ्वीको विरुद्धमा हामी कति कुदिहाल्छौँ त? 2 मिटर। अब चन्द्रमा गएपछि त हाम्रो ताकत त्यही रहन्छ कि फरक भइहाल्छ? त अब त्यही ताकतले हामी फेरि त्यही ताकत लगाउँछौँ। त्यहाँ तान्ने क्षमता कति छ त? 6 गुना कम छ। यसको मतलब के? हामी 6 गुना 2 थियो त 2 6 गुना 12 मिटर माथि कुदिहाल्छौँ। त्यहाँ गएर एकदम हिरो भइहाल्छ तिमीहरू। कुरा बुझेको बुझेन? भन्नुको अर्थ यो भयो कि चन्द्रमाको तान्ने क्षमता के छ त? 6 गुना कम छ। जुन मान्छेले यहाँ 100 केजी को पिन उठाउन सक्छ, 100 केजी को पिन उठाउँछ त हामीलाई त केही त भारी लाग्छ कि लाग्दैन? 1 क्विन्टल उठाएपछि त भारी त लागिहाल्छ नि। त जुन मान्छेले यहाँ 100 केजी को वस्तु उठाउन सक्छ, पृथ्वी के जते ताने के क्षमता है ओकरा विरुद्ध में केकरो क्षमता है कि 100 केजी को उठाते। पृथ्वी के जे ताने के क्षमता है तई के आधार पर 100 केजी के वस्तु के त अपना हिसाब से तो पृथ्वी तो नहीं होती ना, कि ग्रेविटी ता के वस्तु के पिंडों पर डिपेंड पड़ी नहीं पड़ी से कहूँ तो पड़ी कि नहीं पड़ी है? अपना सब कॉन्स्टेंट रख जैसे तो कहे आर के कारण से एक्सेलरेशन ग्रेविटी कम बेसी हुई, लेकिन पिंडों पर डिपेंड पड़ी कि नहीं पड़ी है? W बराबर mg कहे तो m के वैल्यू बढ़ती तो फिर W के वैल्यू बढ़ती कि नहीं बढ़ती से कहूँ ना? नहीं बढ़ते। m के वैल्यू बढ़ती तो W के वैल्यू बढ़बे करते। तो जे आदमी 100 सुन जे आदमी 100 केजी उठा दे पृथ्वी को विरुद्ध में उठा ले, अई के मतलब पृथ्वी की जे ताकत है ताने के ताकत से ताकत के विरुद्ध में हाँ 100 केजी उठा दी। तो अगर चंद्रमा में जब तो आदमी कते केजी उठावे के क्षमता रखते? सिंपल सा बात है कि ओकर ताकत तो वही रहते ना, ओकर जब बाहू में ताकत ओकर मसल्स में जो एनर्जी से तो वो रहबे करते, तो वही एनर्जी से उठाते ना। भले ओकर नीचा के ताने के क्षमता कम है, के मतलब ओहन 100 बाजी 100 केजी कई गो 6 गो तो कई 100 केजी भर अहाँ के 600 केजी उठावे के क्षमता रखते। अहाँ के इन प्रकार के हिसाब पूछते कहते पृथ्वी को सतह में 50 सोधे छु हो तो यही आज तो त्यही कुरा सिकाउँछु। पृथ्वी को सतह में 50 केजी उठाउन सक्ने क्षमता भएको मानिस चन्द्रमा को सतह में कति उठाउन सकिन्छ? बृहस्पति को सतह में कति उठाउन सकिन्छ? तो बृहस्पति को अब म भन्छु त बृहस्पति को हिसाबले म भन्छु। बृहस्पति में 25 मीटर पर सेकेंड स्क्वायर छैन, 2.5 गुना बढी कम छैन त्यहाँ पृथ्वी की तुलना भनेको छैन, म अस्तिकै क्लासमा बताइदिएको छु। 2.6 गुनाले कम छ के को तुलनामा त? पृथ्वी को तुलनामा त्यहाँ
2.5 गुना कम हामी उठाउन सक्छौँ अथवा त्यसको ग्रेभिटी कति छ त बेसी। त त्यहाँ हामीलाई जुन मान्छेले यहाँ मानौँ कि जुन मान्छेले 100 केजीको उठाउन सक्छ पृथ्वीमा, त त्यहाँ कति केजीको उठाउन सक्छ? 2.5ले भाग गर्दा 100 मा कति आउँछ? 2ले भाग गर्दा 50 आउँछ। 0.5 लाई गर्दाखेरि 25 75 आउँछ। हेर त जा 37 पोइन्ट 38 आयो। अब दिमाग लगाओ त 38 केजी मात्रै उठाउन सकिन्छ। यसको मतलब के? त्यही 100 केजीको वस्तु त्यहाँ गएर भारी लाग्छ कि हौला लाग्छ? भारी लाग्छ। त्यहाँ 100 केजी त उठाउनै सक्दैनौ नि, किनकि त्यसको तान्ने क्षमता के छ त? बढी छ। कुरा बुझ्नमा आयो का हैन? त यस प्रकारले हामीले के बुझ्यौँ भने कि जसको ग्रेभिटी जति छ हैन त्यसकै आधारमा हाम्रो आदत कहाँको लागेको छ त? पृथ्वीको। जस्तै हामी यसरी यहाँ डेग उठाउँछौँ, 1 डेग 2 डेग, यसरी हामी डेग बाई डेग चल्छौँ कि चल्दिन? हिँड्ने काम जुन हामी डेग बाई डेग गर्छौँ, त हाम्रो मानसिकता हाम्रो सबै एकदम अनुकूल भइसकेको छ कि हामीलाई कत्रोको फोर्सले उठाउनु पर्छ त कसरी हामी हिँड्छौँ। तर चन्द्रमा यस्तो हुन्छ? तिम्रो आदत त पृथ्वीको छ। त जसरी तिमी चन्द्रमा आफ्नो पाइला टेक्छ र जसरी डेग बाई डेग हिँड्ने प्रयास गर्छौ, त तिमी 1 डेग चल्छौ नि, त तिम्रो जुन यसरी हामी उठाउँछौ मतलब हाम्रो खुट्टा उठ्छ यसरी, त एकछिन मतलब 1 डेगमा हामी कति ताकत लगाउँछौँ? त्यसको 6 गुना त्यहाँ बढी हामीलाई हिँडाइहाल्छ। किन? किनकि त्यसको तान्ने क्षमता के छ त? 6 गुना कम छ। तो एक छिन के लगे यहाँ एना कर ऊपर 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 किनका चल कैला कैला कि ओते जल्दी उतरबे नहीं करते। अपना सबके अपना सब उठाबे कथी सोच के उठाबे त पृथ्वी सोच के कि चंद्रमा सोच के कैला अपना सबका आदत तो लागल है पृथ्वी के। तो अपना सब हाँ अगर सब दिन चंद्रमा में रहती तो अपना सब वही हिसाब से चले के प्रैक्टिस कर लेती छैन कुरा बुझेको बुझेन। ब्रह्मांड भन्नुको अर्थ यस्तो छ के ब्रह्मांड को त हामी एउटा सानो टुक्रा हाम्रो पृथ्वी हो, एकदम सानो भाग हो, एकदम युनिट एकदम सानो युनिट हो। कुरा बुझेको हैन। यो भन्दा जस्तै तिमीहरूलाई बताएका थिए हामी जुन पृथ्वीमा छौं नि त पृथ्वीको माथि जसरी स्पेस छ नि त्यस्तै चारै साइडबाट स्पेस छ। तिमीहरूलाई अस्ति म गुरुत्व बल पढाउँदाखेरि भनेको थिएँ नि जस्तै हामीलाई जहिले पनि यस्तै फिलिङ लाग्छ कि हामी यहाँ छौं। कन्फ्युजन केही छैन। हामीलाई जहिले पनि लाग्छ कि हामी यहाँ छौं तर हामी त अब यो पृथ्वी त आफ्नो एक्समा पनि घुम्ने काम गर्छ नि त हामी यहाँबाट कहिले कहीँ यहाँ कुनै टाइममा हामी घुम्दा घुम्दै यहाँ पनि आइहाल्छौँ तर पनि हामीलाई फिलिङ के लाग्छ त कि हामी जहाँ गए पनि किनकि यता पनि आकाश छ नि चारै साइडबाट हाम्रो स्पेस छ खुला छ त हामीलाई फिलिङ यस्तो छैन त्यस्तो कसरी हुन्छ हामीलाई फिलिङ हुँदैन है। एगो बात कहू त बड़का एहन बड़का गोलका पे छोटका छुट्टी के राखि देबा कारण सब तो ओकरा फड़के नहीं पड़ती ओकरा बुझेबे नहीं करती कम नीचा खसब। दोसर बात है एकरा में ग्रेविटी जो नहीं रहती ना तो अपना सब भागी तो ऊपर मुहे अहुआ छी तो भाई के ना कि ऊपरे में जाबे लेकिन अपना सब एज सोचे छी कंपेयर में करे नीचा है लेकिन नीचा अपना सब के फीलिंग नहीं होई उ तो घूमी आवे सतह पर अपना सब छी त कतौ गेली तो है के ना कि अपना सब ऊपरे छी तो कारण कथी रहता है ग्रेविटी के कारण से ओकरा तान के रखने तो ओकरा नीचा मुहे जाए नहीं दी चाहे ऊपर मुहे जाए नहीं दी ऊपर नीचा तो एक भ्रम भी एक ना बुझू न अय छी तैयो अपना सब ऊपरे कहै छी आ कतौ जाय छी भाई के ना आ साइडो में रहै छी त के ना एना भाई के ना के छी ओना त नहीं बुझा रहल कहीं ना कहीं ग्रेविटी ओकरा कथी करने त जकड़ के पकड़ने था नहीं लागे देगी अपना सब पची आ ओकरा माने एना बुझू कि पृथ्वी एकटा पिंड है ओकरा तुलना में अपना सब बहुत छोट छी तो चीज के फीलिंग नहीं होई दी बंद केना होते अहाँ अगर पर चली छी कतौ त कतौ जबी त अहाँ के ओही सब पर फेनु ओतने पहबे अबे कि नहीं अबे के भन्छ पुरै बुझेन म तो अंतरिक्षमा तो अंतरिक्ष तो अंतरिक्षमा जान्छ त तो रकेटको सहायताले जान्छ नि अंतरिक्ष यात्रीहरू त्यो अक्सिजनहरू बोकेर जान्छ। ए ल भयो छलन गर अब एकछिन ध्यान दिएर सुने एकटाहरू हिजो म तिमीहरूलाई एउटा कुरा छोडिदिएको थिएँ अंतरिक्ष यात्रीहरू जब के हुन्छ भने अंतरिक्षमा जान्छ त तिनीहरूलाई के त वेटलेसनेस छैन वेटलेसनेसको बारेमा मैले पढाउनु बाँकी छ जीवकोमा उनीहरूलाई जिरो किन फिलिङ हुन्छ त्यो कुराहरू म पछि पढाउँछु भोलिको क्लासमा। अहिले हामी यताको कुराहरू गर्दै गरौँ ल त तिमीहरूलाई म केही कुरा बताइरहेको थिएँ चन्द्रमाको सतहमा हामीलाई यस्तो प्रकारको फिलिङ हुन्छ कि जुन मान्छेले यति उठाउन सक्छ पृथ्वीमा त्यहाँ कति उठाउन सकिन्छ। अब यसको हिसाब हामी कसरी गर्न सक्छौँ त हाम्रो तागत दुवै ठाउँ बराबर हुन्छ कि फरक हुन्छ भन्छ फरक भइहाल्छ सेम हुन्छ नि हाम्रो तागत त सेम हुन्छ। हामी जुन पृथ्वीको विरुद्धमा जुन फोर्स लगाउँछौँ जुन हाम्रो मसल्सले फोर्स लगाउँछ त्यो के हुन्छ त जहिले पनि इक्वल हुन्छ त त्यही फोर्स हामी त्यहाँ पनि एप्लाई गर्छौँ तर त्यहाँ पिन बढी उठाइहाल्छौँ किनकि त्यहाँ तान्ने फोर्स जब हामी चन्द्रमाको विरुद्धमा फोर्स लगाउँछौँ त चन्द्रमाले त कम तागतले तान्छ यसको मतलब त्यहाँ हामी बढी पिन उठाउन सक्छौँ कि कम पिन उठाउन सक्छौँ बढी। त यसलाई हामी बनाउने कसरी यस्ता प्रकारको हिसाबलाई हामी कसरी सल्भ गर्छौँ यस पुरै भिजेको छ यो
हो त्यसलाई त यसरी खुट्टा राख्छ नि त त्यसलाई उठाउनको लागि फेरि यस्तो सोचेर उठाउनु पर्छ किनकि त्यसको आदत हुन्छ चन्द्रमा त्यहाँ छैन मान्छे यदि मान्नु भइदिएको भए अथवा त्यहाँ जीवन सम्भव भइदिएको भए त्यहाँ हावाहरू भइदिएको भए बोटहरू भइदिएको भए त हामीहरू यदि मानौँ कि त्यहाँ गइहाल्थ्यो भने त हामीहरूको आदत त त्यही भइहाल्थ्यो नि सुरुमा एकछिनको लागि समस्या हुन्थ्यो तर पछि केही छैन मान्छेलाई जुन चाहनुपर्ने आधारभूत आवश्यकताहरू छ केही छैन त्यहाँ यसरी बुझ्नु ल अब यसरी अब हामी के गर्छौँ त हो तिमीहरूलाई न्युमेरिकल सोध्छ कस्तो टाइपको न्युमेरिकल जस्तै एउटा टेबल जुन दिएछ त्यो टेबल तिमीहरू बुझेको होला जस्तै यहाँ दिएको छ त चन्द्रमा कति केजीको वस्तुको त मानौँ कि कुनै पिण्ड छ कति 50 केजीको पिण्ड लिएको छ कति केजीको पिण्ड लिएछ त सबैको लागि 85 छ कि फरक छ पिण्ड 50 छ नि यो सबैको लागि 50 छ पिण्ड लिएको तर जी को मान 1.63 छ त तौल कति आएको छ त 81.5 फेरि यसमा जी को मान कति छ त हाम्रो मर्करीमा 3.61 त तौल कति आएको छ त 180.5 त्यसपछि फेरि हाम्रो के त तौलको मान 50 छ तर जी को मान कति छ 3.75 त कति आएको छ त तौल 187.5 यसले के देखाउन खोजिरहेछ जुन कुरा तिमीहरूलाई हिजो म देखाएका थिए सेम पिन भएको वस्तुमा यो सबै ग्रहको के दिएछ गुरुत्व प्रवेगको मान दिएको छ त गुरुत्व प्रवेग अनुसार के त तौल पनि फरक आएछ कि सेम आएछ फरक भन्नु पर्थ्यो तिमीलाई देखाउन खोजिरहेको छ कि सेम पिन भएको वस्तुको तौल पनि अलग ग्रहमा फरक हुन्छ कि सेम हुन्छ फरक हो भन्नु कर तौल ठाउँ अनुसार के हुन्छ त तौल ठाउँ अनुसार फरक हुन्छ पिन फरक हुन्छ हुँदैन ल यतिसम्म कुरा हामीले राम्रोसँग बुझिसकेछौँ ल अब हामी नेक्स्ट कुरा गरौँ एकछिनको लागि ल तिमीहरूको बुकमा एउटा हिसाब दिएको छ हेर्न सक्छौ बोर्डमा बनाइदियो कि तिमीहरू बुझिहाल्छ मुखले भन्दाखेरि बुझिहाल्छ तिमीहरू यहाँ म देखाइदिन्छु तिमीहरू बुझिहाल्छ ल पृथ्वीमा 100 केजी पिन उचाल्न सक्ने मानिसले चन्द्रमाको सतहमा उचाल्न सक्ने पिनको हिसाब गर्नुहोस् जबकि चन्द्रमाको कति के दिएको छ त गुरुत्व प्रवेग दिएको छ ठिक छ त जति बल यहाँ जति फोर्स लगाउँछ के को विरुद्धमा त पृथ्वीको गुरुत्व बलको विरुद्धमा त्यतिकै फोर्स त्यो त्यसले त्यहाँ लगाउन सक्छ कि सक्दैन कि त्यसको बाजुको ताकत कम भइहाल्छ त्यहाँ ल त हामी गर्ने के थाहा छ एकदम सिम्पल छ तिमीहरू के गर्ने त पहिले पृथ्वीको तौल निकाल्ने माने पृथ्वीमा अपना सब कते पृथ्वी के विरुद्धमा कते तौल उठा सकै छी आ उहे तौल बराबर हो कतला कि तौल मतलब एक प्रकार के बल होई तो अपना सब एते बल गुरुत्व बल के विरुद्ध में एते बल अपना सब लगा सकै छी वही बल को यूज कर देबे कुछो नहीं करे के देखो कथी करे से ल मानिस को पृथ्वी में उचाल्न सक्ने पिन कति छ त m बराबर 100 केजी र पृथ्वी को गुरुत्व प्रवेग कति हुन्छ त 9.8 मीटर पर सेकेन्ड स्क्वायर म तिमीलाई बुझाउनको लागि मात्रै भनिरहेछु ठीक छ भाषा तिमीहरू आफै लेखिहाल्ने मानौ कि मानिसको पिन छ 100 केजी ठीक छ त्यसको आधारमा के त हाम्रो मानिसले उचाल्न मानिसको पिन भनिरहेको छु कुनै मानिसले कति केजी को पिन उचाल्न सक्छ त 100 केजी को कहाँ त पृथ्वीमा तो पृथ्वी को गुरुत्व प्रवेग कति छ त 9.8 मीटर पर सेकेन्ड स्क्वायर इट मीन्स व्हाट अब यसको मतलब के भयो कि त्यो मानिसले कहाँ त हाम्रो पृथ्वीमा कति पृथ्वी को विरुद्धमा कति फोर्स लगाउँछ यसको लागि हामीलाई डब्लु निकाल्नु पर्ने हुन्छ त डब्लु बराबर हाम्रो के हुन्छ m गुणे g ल यो के को लागि छ त मानौ कि पृथ्वी को लागि यो के लागि त पृथ्वीमा हैन पृथ्वीमा यता हामी चन्द्रमाको कुरा गर्दाखेरि अब चन्द्रमामा कति केजी उठाउन सक्छ त्यो हामीलाई हिसाब सोधिरहेको छ मानौ कि यो m यसलाई m1 मानिदियो यसलाई m2 यहाँ यो निकाल्नु छ कि कति केजी उठाउन सक्छ जबकि चन्द्रमाको गुरुत्व प्रवेग कति छ त 1.63 मीटर पर सेकेन्ड स्क्वायर ल यहाँ पृथ्वीको विरुद्धमा लगाउने फोर्स र चन्द्रमाको विरुद्धमा लगाउने फोर्स त सेम हुन्छ तर यसको पृथ्वीको कम जति फोर्स छ त्यसको आधारमा 100 केजी उठाउन सक्छ त यहाँ हाम्रो जुन के त चन्द्रमाको जुन गुरुत्व बल छ त्यसको आधारमा त बढी उठाउन सक्छ भन्नुको अर्थ यहाँ हाम्रो मांसपेशीले लगाउने पृथ्वीको जुन फोर्स हुन्छ पृथ्वीमा जुन हाम्रो मांसपेशीले पृथ्वीको विरुद्धमा जुन फोर्स लगाउँछ त्यही फोर्स त चन्द्रमा पनि लगाउँछ कि लगाउँदैन लगाउँछ त यस्तो अवस्था हाम्रो यम कति हुन्छ त्यो कुरा भन्नुको अर्थ यसको पृथ्वीको विरुद्धमा लगाउने फोर्स र चन्द्रमाको विरुद्धमा लगाउने फोर्स जुन मानिसको जुन ताकत हुन्छ त्यो के हुन्छ त बराबर हुन्छ त यस्तो अवस्थामा हामी के लेख्न सक्छौँ त यसको पनि डब्लु निकाल्छु यसलाई w1 मानिदेऊ यसलाई w2 दुवै एक आपसमा के हुन्छ त बराबर हुन्छ किन बराबर त्यो कुरा बुझेको बुझेन एकर एक एमे जते ताकत लगाबै उतने ताकत त हुआ लगाबै 7
पृथ्वी के विरुद्ध में जो ताकत लगावे से तो वही चंद्रमा का विरुद्ध में उतना ताकत तो ताकत फर्क होता है। तो ताकत निकाले के लगी मतलब गुरुत्व बल के विरुद्ध में फोर्स लगावे छी तो W बराबर mg। तो इसको भैया के तो m1 गुने GE बराबर यो के भैया हमरो m2 गुने GM। यो GE GM को मतलब बुझो ना ठीक त्यसमा अलि मिस्टेक दिहालेको छ त्यही अलि ध्यान दिन तिमीहरू। ल m1 के भ्यालु दिएको छ त कति त हाम्रो 100 यसको कति छ त 9.8 बराबर m2 को भ्यालु निकाल्नु छ र यसको छ 1.63। त एकरा जे गुणा कभी त 980 भयो त त्यही प्रश्न लेख सकै छी m2 बराबर 980 भागा 980 भागा 1 भाग कर दीजिए 1.63। तो m2 बराबर मतलब पृथ्वी चंद्रमा के सतह में कते पिन उठा सकै छी त 6 से 1.23 22 की 23 ल ठीक है। इसको मतलब नहीं भल देखू तो जे आदमी 100 केजी उठाबै छलिए से 600 केजी के हम उठल कि नहीं उठल के मतलब 6 गुना बेसी पृथ्वी में कथी त गुरुत्व बल आ चंद्रमा में 6 गुना कम ताने के क्षमता है। तो एक लगी जे 100 केजी उठाबै से केजी उठा सके तो 600 केजी ये 100 केजी तो ये 600 केजी समझ में आयल एकदम इजी। एक विरुद्ध में फोर्स लगा ले आ एक विरुद्ध में लगा फोर्स आपस में कदल अहाँ बराबर भ गए। में लिखलो है देखियो तो साइड में लिखल है मानिस को मांसपेशी गुरुत्व बल विरुद्ध लगाने बल सकने बल क्षमता पृथ्वी र चंद्रमा के हुन्छ त समान हुन्छ लिखल है। ये बात में लिखे पड़ते हम के समझावे के हिसाब से मात्र बतैलिए। कथी लिखल है कि जे पृथ्वी के गुरुत्व बल के विरुद्ध में जो फोर्स लगावे है वह फोर्स अहाँ के चंद्रमा में जो लगती से एक आपस में बराबर होता। आदमी के ताकत थोड़ा ही घट जाता फिर भी 600 केजी के उठा लगे सके ताकत तो नहीं कम भेलिए वो तो जाती तो कथी कहे सुनू वो तो जब तो लेट जाती कहे कहर तो बुझू न तो ल तो यहाँ सम्म एक छिन हल्ला न गर्न यहाँ सम्म तिमीलाई पॉइंट आउट छ ल अब हामी कुरा गर्छौं के को बारे में ध्यान दिएर सुन। स्वतन्त्र खसाई जसको बारे में तिमीहरूलाई म छलफल गरिसकेको छु केमा त गुरुत्व प्रवेग पढाउने क्रममा पढाइदिएको छु स्वतन्त्र खसाई के हो भनेर। स्वतन्त्र खसाई तिमीहरूलाई बताएका थिए। एगो बात कहूँ तो स्वतंत्र खसाई के अवस्था में कोनो वस्तु गुरुत्व प्रवेग के दर से खसता है कि अवरोध के अवस्था में कुछ नहीं बुझित जेना कोनो वस्तु खसी तो गुरुत्व प्रवेग के दर से खस रहा है तो हवा अवरोध करती तब गुरुत्व प्रवेग के दर से खसता है कि कथू अवरोध नहीं करती तब गुरुत्व प्रवेग के दर से तो फिर केला कह दिए अवरोध के अवरोध माने नहीं पूछिए कथू कह देवे यहाँ देखिए कहे करती भ गए कोनो वस्तु के जे खसाई स्वतंत्र है सुन ध्यान से कोनो वस्तु के खसाई जब स्वतंत्र रही ना वही अवस्था में वस्तु प्रत्येक सेकेंड में 9.8 मीटर पर सेकेंड के गति में परिवर्तन करते नीचे आवे है। तो अब अहाँ के कहू तो स्वतंत्र खसाई के परिभाषा कथी तक नहीं कह सके छिए बाहरी अवरोध बिना कुनै पनि वस्तु यदि गुरुत्व प्रवेग को दरले खसिरहेको छ नहीं कह सके छिए बाहरी अवरोध बिना कुनै वस्तु गुरुत्व प्रवेग को दरले यदि खसिरहेको छ भने त्यस्ता खसाईलाई हामी के भने त स्वतन्त्र खसाई भन्छ। कुरा बुझ्यो डाइरेक्ट यहाँ यो कहि सके छी बाहरी अवरोध बिना कुनै वस्तु खस्नु स्वतन्त्र खसाई हो। तर एउटा कुरा तिमीहरूलाई थाहा छ बाहरी अवरोध यदि हुँदैन भने त्यो वस्तु के को दरले खस्छ त गुरुत्व प्रवेग को दरले कतिको गतिमा परिवर्तन गर्दै तल खस्छ पृथ्वीमा त 9.8 मीटर पर सेकेंड को दरले गतिमा परिवर्तन गर्दै तल खसे। तो स्वतंत्र खसाई के भयो बुझ्यो ल यो स्वतंत्र खसाई हो पृथ्वीमा कुनै वस्तुको खसाई स्वतन्त्र खसाई सम्भव हुन्छ हुँदैन हामी मानेर चल्छौँ त्यो बेग्लै कुरा हो। तर पृथ्वीको सतहमा कुनै पनि वस्तुको खसाई स्वतन्त्र खसाई होइन। त स्वतन्त्र खसाई कसलाई भनियो गुरुत्व प्रवेगको दरले कुनै वस्तु यदि खसिरहेको छ भने त्यसलाई के भने त स्वतन्त्र खसाई। ल यहाँसम्म डाउट छ तिमीहरूलाई ल अब यो स्वतन्त्र खसाई पछि अब छ तिमीहरूको प्यारासुट को कहानी। अब तिमीहरूलाई म प्यारासुट लिएर हाम फाल्दा किन मान्छेलाई चोटपटक लाग्दिन त्यतिकै कुनै उचाइबाट त छतबाट कुछ त मान्छेलाई किन मान्छेको किन त्यो हात खुट्टा भाँचिहाल्छ किन मुकान फुटिहाल्छ तर प्यारासुट लिएर जब हामी खस्छौँ त अब किन बाँचिहाल्छ त्यो किन मतलब त्यो सुरक्षित पूर्वक अवतरण हुन्छ। प्यारासुटलाई के जे हाम फाली त चोट लगी कतनु ऊपर से कूदी त 99% वो एकदम सुरक्षित रूप से अवतरण करे खातिर रही कैपेसिटी रहे मतलब कथी कह चाली देखने नहीं छे तिमी यो फिल्महरुमा अथवा एक छिन तो ठीक छ म तिमीहरुलाई छतबाट कुदाइदिन्छु अब दुवै प्रकार गर्नुपर्छ नि एउटा मानु के बिना प्यारासुट लिएर खस्छ त मान्छेलाई चोटपटक लाग्छ त सुन न त चोटपटक लाग्छ त त्यो चोटपटक कसरी लाग्छ त कुदाउनु पर्छ नि तिमीहरुलाई
विद्यार्थीद्वारा एक्सपेरिमेन्ट हुन्छ कि मास्टरले त डाइरेक्सन दिन्छ नि। एकचोटि फेरि एकजना विद्यार्थीले प्यारासुटलाई समातेर त्यसपछि खसाल्छु त त्यो मान्छे के हुन्छ त त्यसलाई चोटपटक लाग्दैन, त्यो एकदम आरामले तल आइहाल्छ। त तिमीहरूलाई भोलिको क्लासमा त्यही कुरा भन्छु कि प्यारासुट लिएर हाम फाल्छ त किन चोटपटक लाग्दैन, त्यसको पछाडिको रिजन। त्यतिकै कुनै ठाउँबाट कुनै उचाइबाट हाम फाल्छ त चोटपटक लाग्छ, यसको पछाडिको रिजन हामी दुवै रिजनको बारेमा हामी छलफल गर्छौँ। कुरा बुझेको बुझेन? त तिमीहरूको एउटा काम छ भोलि एउटा काम छ तिमीहरूको, कुरा बुझेको बुझेन? ल अब भोलि कुरा हामी गर्छौँ। तिमीहरू एउटा प्यारासुट बनाएर ल्याउँछ, ल्याउन सक्छौ?